प्रिय साथीहरू, प्रकृति सधैँ सुन्दरता र शान्तिको प्रतीक मानिन्छ, तर यो सधैँ सजिलो हुँदैन। प्रकृतिले कहिलेकाहीँ यस्ता कठिनाइहरू र दुःखहरू दिन्छ जसले हामीलाई झस्काइदिन्छ। यस्तै परिस्थितिमा धेरैको मनमा प्रश्न उठ्छ, प्रकृतिले मान्छेहरूलाई यति धेरै दुःख किन दिन्छ? तर गहिरो अर्थमा सोच्दा दुःख प्रकृतिको कठोर उपहार हो, जसले मान्छेभित्रको वास्तविक शक्ति, धैर्यता र साहसलाई उजागर गर्छ। हरेक आँधी पछाडि सुन्दर बिहानीको आशा हुन्छ, जसरी हरेक पीडाले मान्छेलाई अझ बलियो र दृढ बनाउँछ। साथीहरू, आजको भिडियोमा हामी यही विषयमा रहेर तपाईँहरू समक्ष एउटा सुन्दर कथा प्रस्तुत गर्दैछौँ। कथा यस्तो छ, रमेश एउटा साधारण किसानको छोरो थियो। पहाडका कुना कन्दारामा खेल्दै हुर्केको रमेशलाई प्रकृतिसँग विशेष लगाव थियो, तर उसको जीवन सधैँ सजिलो थिएन। वर्षेनी बर्खाले उसका बालीहरू बगाउँथ्यो, कहिले अनिकालले उसको खल्ती खाली पार्थ्यो। हरेक वर्ष कुनै न कुनै प्राकृतिक विपत्ति आउँथ्यो र रमेशको सङ्घर्ष झन् ठुलो बन्दै गइरहन्थ्यो। एउटा वर्ष त झन् विकराल स्थिति आयो। उसले जीवनभरको सम्पत्ति जम्मा गरेर सानो खेत किनेको थियो। राम्रो वर्षा भएपछि उसले सोचेको थियो कि यो वर्ष उसको जिन्दगी बदलिने छ। उसले परिश्रमको सिमाना नाघेर खेत रोप्यो, तर जब बाली काट्ने बेला भयो, अकस्मात आएको आँधीले सबै बर्बाद गरिदियो। रमेशले आफ्नो सपना छिनिएको महसुस गर्यो। आँसु थाम्न नसकी ऊ रातभर प्रकृतिलाई दोष दिँदै बसिरह्यो। तर बिहानै जब घाम चुल्कियो, रमेशले आफ्नै मनमा एउटा प्रश्न गर्यो, के म हार मान्न सक्छु? ऊ आफ्नो हृदयमा सञ्चित साहसलाई सम्झेर उठ्यो। दुःखको क्षणमा उसले सिक्यो कि प्रकृतिले उसलाई हराइरहेको छैन, बरु उसलाई अझ बलियो बनाइरहेको छ। त्यो दिनदेखि रमेशले दुःखलाई अभिशापको रूपमा होइन, अवसरको रूपमा लिन थाल्यो। उसले कडा मेहनत गर्यो, नयाँ ज्ञान र प्रविधि प्रयोग गर्दै खेती गर्ने तरिका सुधार्यो। हरेक पटक प्रकृतिले उसलाई चुनौती दियो, उसले त्यो चुनौतीलाई अवसरमा बदल्न सिक्यो। अनन्त उसको निरन्तर प्रयास र निष्ठाले उसलाई सफल बनायो। प्रकृतिले दिएको कठिनाइले उसलाई नजिकबाट अनुभव गर्न सिकायो कि असली सफलता ती चुनौतीहरूलाई पार गरेर मात्रै प्राप्त हुन्छ। रमेशको जीवनले यो सन्देश दिन्छ कि प्रकृतिको दुःखले हामीलाई निराश नगर्ने हो, बरु हाम्रा क्षमता र साहसलाई निखार्ने हो। यो जीवनको हिस्सा हो जसले अनन्त हामीलाई हाम्रै उचाइमा पुर्याउँछ।